जनै पूर्णेको तागा चाहिँ अब हामी हाम्रो यो पूजा पाठ गर्ने काम हुनाले म एक्लैले भ्याउदिन तिमीहरू दुई जना पनि यहाँ आओ भनेर बोलाएको थिएँ। रुद्री पाठ म आफैले गर्ने गरेको थियो त्यो दिन मैले त्यो पाठ गर्नु परेन। उनीहरूले नै अब पालो पालो पाठ गरेपछि मलाई के आनन्द लाग्यो भने अब त मलाई ढुक्क भयो किनभने उनीहरूले नै सबै थोक गर्ने भए होइन मलाई आनन्द भयो भनेर चाहिँ चित्त बुझाएको थियो। भाइ त हरायो भनेर चाहिँ दाजुसँगले खबर गर यहाँ 22 वर्ष लाग्यो हाम्रो बाबु हिँडेको ठ्याक्कै पुसी औँसीदेखि हिँडेको हो। त्यहाँ चाहिँ नजिकमा के थियो अरे भने प्रहरीको पनि पोस्ट र माओवादीको पनि त्यहाँ बस्ने ठाउँ थियो अरे यसले भन्ने कुरो टुङ्गै लाग्न सकेन है। अनि कुन पक्षले चाहिँ के गर्यो त्यो ऊ जहाँबाट हिँडो नि त्यो हिँडेदेखि स्कुल आइपुग्ने ठाउँसम्म त्यही दुईवटा छ अखेडा। अब समय तिनै दुईवटाले समाउँछ लगे तिनीहरू नि दुईवटाले लान्छ बेपत्ता पारे तिनीहरू नि दुईवटाले लान्छ होइन। प्रहरीमा गएर निवेदन दियो के गरियो होइन त्यसपछि विभिन्न ठाउँमा घुमेँ अब काहीँ पाइन्छ कि भनेर अहँ काहीँ केही छैन। अब काहीँ छैन खोजी गर्ने ठाउँ कहाँ जाउँ त भन्दाखेरि डन्डा बजारमा चाहिँ एउटा माता हुनुहुन्छ त्यहाँ हेराउने त्यहाँ चाहिँ सबै कुरा चाहिँ प्रष्ट आउँछ भनेर चाहिँ भने उहाँले के भन्नुभयो भनेदेखि 4 वर्षभित्रमा चाहिँ भनेको थियो 4 वर्ष त उहिले भइसक्यो होइन हाम्रो मन त आज आउला कि भोलि आउला कि पर्सि आउला कि यसो होला कि। अब हेराउने मान्छेले अस्ति पनि त्यो इटरीमा त्यो हेर्ने गुरुले नि के भन्छ भने गुरुकै आसपासमा गुरुले काहीँ लगाएर राखिदिएको छ पढाउनेमा भन्छ अरे। गुरुले के भन्नुभयो भने तपाईँहरूको कुरा सुन्दा त मेरो पासमा भए त अहिले नै बाबुलाई यहाँ ल्याएर दिनु जस्तो तर मेरो पासमा छैन अब के गरौँ। जब चाहिँ चाडबाड आउँछ मिठो खाना पाक्छ नि अब हामीलाई सबैलाई पस्किएपछि के सम्झिन्छु भने त्यो छोरो यस्तो थियो होइन उसले खाना पाएको छ कि छैन ऊ कसरी बसेको होला भनेर चाहिँ हामीलाई चाहिँ त्यस्तो मन आउँछ र आमा त थर्र आँसु नै चुहाइहाल्छ। हाम्रा सँगैका छोराहरू अन्त खेल्छन् उफ्रिन्छन् होइन अनि राम्रो लुगा लगाएर आउँछन् नि त्यति बेर चाहिँ सर पिर पर्छ। हामीलाई चाहिँ घर बारी सम्पत्ति विभिन्न जे जे छ नि होइन सुख सायल जे छ नि केही हुँदो रहेछ यदि छोरो भएको भए चाहिँ बेग्लै किसिमको उत्साहले काम गर्न सकिने रहेछ घर बाहिर चाहिँ रङैला छैन उत्साह छैन क्या मजाले मिठो खाएर राम्रो लाएर मात्रै सुखा दिन आएन होइन सबै खुसी भएर चाहिँ मनमा चाहिँ हाँसो गरेर कथा गरेर गफ गरेर अनि मनभित्र प्रफुल्ल भयो भने खुसीका दिन त्यही हो। त्यो पहिली जनै पूर्णिमा आउँदाखेरि उनीहरू दुई भाइले रुद्री पाठ गर्दाखेरि अब यो अक्षरबाट पाठ सुरु हुन्छ भनेर दुई भाइले पालो पालोसँग गर्दै लगेर चाहिँ सम्पन्न गरेका थिए नि मलाई त्यो दिन जति खुसी लागेको थियो त्योभन्दा पछि अहिलेसम्म आएर चाहिँ खुसी लागेकै छैन। मलाई खुसी त जति बेर लाग्नेछ जब ती दुई भाइ छोरा जम्मा गराएर त्यो पाठ पढाउन पाएँ भने अनि मलाई खुसी लाग्नेछ नभए त मलाई खुसी नै लाग्दैन।